हेलो एन्ड नमस्ते। लेट्स लर्न अबाउट युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामी भर्ब्स र भर्बको V1, V2 र V3 फर्म बनाउन सिक्नेछौँ। सुरुमा यसको केही डेफिनेसनहरू हेरौँ। What is a verb? Verbs are the action words in a sentence that describe what the subject is doing. Verbs are the action words in a sentence that describe what the subject is doing. वाक्यमा व्यक्तिको क्रिया जनाउने शब्दलाई क्रियापद भनिन्छ। भर्बहरू दुई किसिमका छन्, रेगुलर भर्ब र इरेगुलर भर्ब। रेगुलर भर्ब भनेको जुन भर्बको V2 र V3 फर्म बनाउँदा ईडी को प्रयोग गरिन्छ त्यो रेगुलर भर्ब हुन्छ भने जुन भर्बको V2 र V3 फर्म बनाउँदा ईडी को प्रयोग नगरी बनाइन्छ त्यो इरेगुलर भर्ब हुन्छ। कसैले यसलाई सिम्प्लिफाई गर्नको लागि रेगुलर भर्ब भनेको जुन भर्बको V2 र V3 फर्ममा रेगुलारिटी छ त्यो रेगुलर, जसमा रेगुलारिटी छैन त्यसलाई इरेगुलर भर्ब भनेर पनि भन्नुहुन्छ। तर यो नियममा सबै भर्बहरू पर्दैनन्। कुनै भर्बहरू यस्ता पनि छन् जसले यो नियमलाई भायोलेट गर्छ, जस्तो कट, पुट, हट, रिड जस्ता भर्बहरूले यो नियमलाई भायोलेट गर्छन्। जस्तो कटको V1 कट, V2 कट र V3 पनि कट नै हुन्छ। पुटको V1 पुट, V2 पुट र V3 पनि पुट नै हुन्छ। यो हेर्दाखेरि रेगुलर देखेको छ तर यो रेगुलर भर्ब नभइकन इरेगुलर भर्ब हुन्छ। त्यही भएर यसलाई यसरी नहेर्नु होला। रेगुलर भर्ब भनेको ईडी को प्रयोग गरे रेगुलर, ईडी को प्रयोग गरेको छैन भने इरेगुलर, यसरी बुझ्नु होला। आजको भिडियोमा हामी इरेगुलर भर्बहरूको V2 र V3 फर्म बनाउन सिक्नेछौँ। रेगुलर भर्बहरू म अर्को भिडियोमा लिएर आउने नै छु। आज अक्षरहरू अलि सानो छ त्यही भएर नबुझ्न सक्छ। भिडियोलाई फुल बनाएर हेर्नु होला। फुल स्क्रिनमा हेर्नुभयो भने बुझ्न अलि सजिलो हुन्छ। अब सुरु गरौँ आजको इरेगुलर भर्बहरू र यसको V1, V2 र V3 फर्म। सुरुको भर्ब छ अवेक। अवेक बिउजनु। V2 फर्म अवोक, V3 अवोकन। अवेक, अवोक, अवोकन। बी हुनु। V2 हुन्छ यसको वाज र वेयर, V3 बिन। बी वाज वेयर र बिन। बिट पिट्नु अथवा हिर्काउनु, बिट, बिटन। बिटको V1 र V2 एउटै हुन्छ, V3 चाहिँ बिटन। बिट, बिट, बिटन। बिकम बन्नु अथवा हुनु, बिकेम, बिकम। बिगिन सुरु गर्नु, बिग्यान, बिगन। बेन्ड बेन्ड बङ्ग्याउनु, बेन्ट, बेन्ट। बेट बाजी लगाउनु, बेट, बेट। बिड बोली लगाउनु, बिड, बिड। बाइट टोक्नु, बिट, बिटन। ब्लो फुक्नु, ब्ल्यू, ब्लोन। ब्रेक भाँच्नु अथवा रोक्नु, ब्रोक, ब्रोकन। ब्रिङ ल्याउनु, ब्रट, ब्रट। ब्रोडकास्ट प्रसारण गर्नु, ब्रोडकास्ट, ब्रोडकास्ट। बिल्ड निर्माण गर्नु, बिल्ट, बिल्ट। बर्न जल्नु अथवा जलाउनु, बन्ड अथवा बन्ट, बन्ड अथवा बन्ट। यो विचार गर्नु होला, बन्ड के हो? एउटा रेगुलर भर्ब पनि हो, इरेगुलर भर्ब पनि हो। किनकि यसमा यसको V2 र V3 फर्म बनाउँदा ईडी को प्रयोग पनि गरिन्छ र ईडी को प्रयोग नगरिकन पनि बनाइन्छ। बन्डको V2 बन्ड, BURNED बन्ड पनि हुन्छ र BURNT बन्ट पनि हुन्छ। यो पनि विचार गर्नु होला है त। बन, बन्ड अथवा बन्ट, बन्ट अथवा बन्ट। बाय किन्नु, बट, बट। क्याच समाउनु, कट, कट। चुज छनौट गर्नु, चोज, चोजन। कम आउनु, केम, कम। कस्ट मूल्य तोक्नु, कस्ट, कस्ट। कट काट्नु, कट, कट। डिग खन्नु,
डग डग, डु गर्नु, डिड डन, ड्र तान्नु अथवा चित्र बनाउनु, ड्र्यु ड्रन, ड्रिम सपना देख्नु, ड्रिम पनि अहिलेको बर्न जस्तै यो रेगुलर भर्ब पनि हो र इरेगुलर भर्ब पनि हो, किनकि यसलाई पनि इडीको प्रयोग गरेर पनि V2 र V3 बनाइन्छ, इडीको प्रयोग नगरिकन पनि बनाइन्छ। ड्रिम ड्रिम्ड अथवा ड्रिम्ड, ड्रिम्ड अथवा ड्रिम्ड। ड्राइभ चलाउनु अथवा हाँक्नु, ड्रोभ ड्रिभन। ड्रिङ्क पिउनु, ड्र्याङ्क ड्रङ्क। इट खानु, एट इटन। फल खस्नु, फेल फलन। फिल महसुस गर्नु, फेल्ट फेल्ट। फाइट झगडा गर्नु, फट फट। फाइन्ड भेट्टाउनु अथवा पाउनु, फाउन्ड फाउन्ड। फ्लाइ उड्नु, फ्ल्यू फ्लॉन। फर्गेट बिर्सनु, फर्गट फर्गटन। फर्गिभ क्षमा गर्नु, फर्गेभ फर्गिवन। फ्रिज जम्नु, फ्रोज फ्रोजन। गेट पाउनु अथवा पुग्नु, गट गट अथवा गटको भित्री फर्म गटन पनि हुन्छ। गिभ दिनु, गेभ गिभन। गो जानु, वेन्ट गन। ग्रो बढ्नु अथवा हुर्कनु, ग्रिउ ग्रन। ह्याङ झुन्ड्याउनु, हङ हङ। ह्याभ हुनु, राख्नु, खानु अथवा पिउनु, ह्याड ह्याड। हियर सुन्नु, हर्ड हर्ड। हाइड लुक्नु अथवा लुकाउनु, हिड हिडन। हिट हिर्काउनु, हिट हिट। होल्ड समात्नु, हेल्ड हेल्ड। हट चोट पुर्याउनु, हट हट। किप राख्नु, केप्ट केप्ट। नो जान्नु अथवा थाहा हुनु, न्यू नन। ले बिछ्याउनु अथवा राख्नु, लेड लेड। लिड नेतृत्व गर्नु, लेड लेड। लर्न सिक्नु, लर्न पनि रेगुलर र इरेगुलर दुवैमा पर्छ। यसको V2 र V3 फर्म हुन्छ, लर्न्ड अथवा लर्न्ट, लर्न्ड अथवा लर्न्ट। लिभ छोड्नु, लेफ्ट लेफ्ट। लेन्ड सापट्टि दिनु, लेन्ट लेन्ट। लेट अनुमति दिनु, लेट लेट। लाई रहनु, हुनु अथवा पल्टिनु, ले लेन। लुज हराउनु अथवा गुमाउनु, लस्ट लस्ट। मेक बनाउनु, मेड मेड। मिन चाहनु, मिन्ट मिन्ट। मिट भेट्नु, मेट मेट। पे तिर्नु, पेड पेड। पुट राख्नु, पुट पुट। रिड पढ्नु, रेड रेड। यो अलि विचार गर्नु होला, रिडको V2 र V3 फर्म एउटै हुन्छ, यो स्पेलिङ चाहिँ एउटै हुन्छ तर यसको उच्चारण फरक हुन्छ।
READ रिड, READ रिड, READ रिड, यसको सबै रिड नै छ, तर V2 यसको V1 चाहिँ रिड हुन्छ भने V2 भन्दा रेड, RED रेड। यो रातो रङलाई जसरी भनिन्छ त्यसरी नै उच्चारण गरिन्छ, रेड रेड, रिड रेड रेड। राइड चलाउनु, रोड रिडन। रिङ बज्नु अथवा घेर्नु, र्याङ रङ। राइज उदाउनु, रोज रिजन। रन दौडिनु, र्यान रन। से भन्नु, सेड सेड। सी देख्नु अथवा हेर्नु, स सिन। सेल बेच्नु, सोल्ड सोल्ड। सेन्ड पठाउनु, सेन्ट सेन्ट। सो देखाउनु, सोड सोड अथवा सन। सट बन्द गर्नु, सट सट। सिङ गाउनु, स्याङ सङ। सिङ्क डुब्नु, स्याङ्क सङ्क। सिट बस्नु, स्याट स्याट। स्लिप सुत्नु, स्लेप्ट स्लेप्ट। स्पिक बोल्नु, स्पोक स्पोकन। स्पेन्ड खर्च गर्नु, स्पेन्ट स्पेन्ट। स्ट्यान्ड उभिनु, स्टुड स्टुड। स्टिङ्क गनाउनु, स्ट्याङ्क स्टङ्क। स्विम पौडिनु, स्वम स्वम। यो उच्चारण यो एउटै भए पनि यसमा स्पेलिङ फरक छ है, SWAM र SWUM। स्विम स्वम स्वम। टेक लिनु अथवा ओगट्नु, टुक टेकन। टिच सिकाउनु अथवा पढाउनु, टट टट। टियर च्यात्नु, टोर टन। टेल भन्नु, टोल्ड टोल्ड। थिङ्क सोच्नु, थट थट। थ्रो फाल्नु, थ्र्यु थ्रोन। अन्डरस्ट्यान्ड बुझ्नु, अन्डरस्टुड अन्डरस्टुड। वेक उठ्नु अथवा बिउजनु, वोक वोकन। वेयर लगाउनु, वोर वोन। विन जित्नु, वोन वोन। राइट लेख्नु, रोट रिटन। हस् त आजको भिडियोमा यति नै। अर्को भिडियोमा म रेगुलर भर्बहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि यो भिडियो मन परेको भए भिडियोलाई लाइक गरेर सेयर पनि गरिदिनु होला, र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा फेरि भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। बाई बाई, टेक केयर।